ल अब चाहिँ हामी कोशी ब्यारेक भन्दो रहेछ त्यहाँ आइपुगेको छ अनि पान बनाउन लाग्यो यस मिठा पान बनाउन लाग्यो सर हजुर मलाई त धेरै उ हैन नरिवल सरिवल चाहिँ धेरै हाल उ चाहिँ नहाल है सुपारी धेरै नहाल्नु है मलाई पनि नहाल्ने सुपारी अलिकति मात्रै हाल्नु बरु त्यो नरिवल सरिवल चाहिँ जति हाले नि हुन्छ तपाईँ यहाँको लोकल हो लोकल लोकल नभए त अब हजुरको नाम के हो दाई मेरो नाम रणवीर राउत रणवीर रणवीर राउत राउत है ल यति हो हाल्ने हजुर ए ल तो खिच दियो त आगो वाला पानी पान छैन आगो गरेर यसरी खुवाइने वाला पान नै है त्यो वाला हो दामी पान भन्छ त्यसलाई फायर पान नै है ओ तपाईँले नि यसरी खुवाएर यस्तो गर्छ त्यसमा आगो आउँछ ललिपप जस्तो ललिपप यो चाहिँ ललिपप यो चाहिँ फायर पान यो चाहिँ ललिपप पान हो यसरी म चाहिँ अहिले खान्छु एकछिन अहिले खान्छु एकछिन एक्टिन ब्रेक उसको फिर स्टोरी हाल्नु पर्छ जम पैसा दियो कति रुपियाँ पुगेन दाइ पैसा पैसा कति रुपियाँ पुगेन अझै पैसा पच्चिस रुपियाँ दिनुपर्छ अब हामी त्यहाँ गएर फेरि देखाउँछौँ कोर्सी कस्तो हुन्छ भनेर त्यहाँ गएर कता कस्तो हुन्छ डल्फिन पनि निस्किन्छ निस्किन्छ डल्फिन डल्फिन अहिले पनि आउँछ डल्फिन तपाईँले बोलाएर यहाँ हेर्नु नि यो घरभित्र यतापट्टि कि उतापट्टि होइन यतैपट्टि तपाईँले बोलायो भने आउँछ तपाईँले बोलाउनु पर्छ बोलायो भने आउँछ कहाँ आउँछ बोलायो आफै आउँछ आफ्नो कुरै बुझ्दैन बुझे आफै आउँछ आफै आउँछ यता जाने यता आउनु त देखाउनु डल्फिन आउँछ र डल्फिन यहाँ डल्फिन आउँछ भने मैले सुनेको थिएन कस्तो ठाउँ छ यस्तो साउजीमा डल्फिन देखाउन आएर यो तपाईँको सिसी क्यामेरा लागेको छ यहाँ जुन जे हुन्छ नि सबै यसमा सिसी क्यामेरा कहाँ छ चारैतिर हुन्छ यो कालो कालो छ नि त्यहाँ पनि छ यो यता त छ पुरै अनि ऊ चाहिँ उता अनि माछा चाहिँ कतिखेर उफ्रिन्छ माछा त उफ्रिन्छ हामी जत्रै हुन्छ बुर्लुक उफ्रिन्छ यही नजिकै यो नजिकै पानीमा हेर्नु ए कति निक्ल्यो डल्फिन निक्ले एकछिनमा निक्ल अबुई हो त हो यहीँ निक्ल्यो भन्यो त हो नि यार वो आँखाले देख्यो मैले आँखाले चाहिँ देखेँ होइन बट खिच्न चाहिँ पाएन ठ्याक्कै त्यहाँ निक्ल्यो क्या भैँसी जस्तै हुँदो रहेछ है कालो हुँदो रहेछ ल मैले लाइफमा फर्स्ट टाइम देखेको यार डल्फिन ऊ आयो ऊ आयो आयो मैले भेट्यो यही हुँदो रहेछ यार हाम्रो प्यारो दाइ के छ ल धन्यवाद यार तपाईँले मेरो
पहिलोचोटि डल्फिन देखाउनु भयो यार तपाईँले यार, एकदम फ्रेन्डली हुनुहुँदो रहेछ कोसीको मान्छे है। क्यामेरा पनि रेकर्ड भयो भाइ मेरो त, ट्याक्कै जुम गरिरहेको थियो ट्याक्कै। आउँछ अहिले आउँछ, यहाँनिर थियो अघि त। क्यामेरा अन गरिरहेको छ होइन, त्यो बोतल बाँधेको छ कि जाल छ, जाल थापेको छ। ए कति गहिरो छ यो? गहिरो छ यहाँनिर एक बाँध जति छ हजुर, यहाँ पानी छैन, त्यो त्यो उतापट्टि छ पानी। यहाँबाट हाम फाल्यो भने के हुन्छ? ए के पनि हुँदैन, डल्फिनले खान्छ कि खाँदैन? हामीलाई खाँदैन, डल्फिनले त आफै भागिहाल्छ, भागिहाल्छ। ऊ वहाँ गयो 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 डल्फिन यार, कत्रो हुँदो रहेछ, कालो भैँसी चाहिँ, कालो भैँसी जस्तो हुन्छ दाइ, धेरै उफ्रिरहेको रहेछ क्या, त्यो ठुलो धेरै ठुलो रहेछ, टन्नै छ यहाँ डल्फिन दाइ, डल्फिन यार नेपालमा यार धेरै ठुलो रहेछ क्या, यति नजिकै फेरि ऊ पारो पारो पनि होइन, यति यहाँ यति यति भित्रमै आउँदो नाच्दो रहेछ डल्फिन। ऊ ऊ ऊ भाइ ऊ देख्यो, क्याप्चर होइन ठ्याक्कै त्यही लगेको ठ्याक्कै यार यार, आज यहाँनिर बसेर विश्राम गरेको धेरै दामी भयो यार आज यार। कतिवटा छ यहाँ डल्फिन त? धेरै छ डल्फिन, धेरै छ यहाँ, यता मात्र हो कि उता उता पनि छ? पुरै यो कोसी भित्रै छ, टन्नै छ त है डल्फिन है, कोसी हो त, कात्रा कोसी मिलेर सप्त कोसी हो नि, ए सप्त कोसी भने यही हो, म सप्त कोसीको फेरि बडा फ्यान हो नि, सप्त कोसीको पसल पसलको धेरै भिडियो बनाएको छु भाइ। ऊ ए खिचिरहेको छ, सातवटा कोसीको मिलेको छ कि, यसमा सबै गण्डकी कर्णाली सेती सुनकोसी तामा कोसी सबै मिलेको छ यसमा, ए सातवटा मिले है, सातवटा मिलेको छ नेपालमा यही मात्र होला दाइ डल्फिन है, नेपालमा हजुर डल्फिन पाउने यहाँ चाहिँ मान्छेहरूले यसलाई हानि नोक्सानी यताउति यस्तो हान्ने मार्ने खाने यस्तो गर्ने के गर्दैन? क्या लभली यार, आँखाले चाहिँ देखिरहेको छ, तपाईँहरूले चाहिँ धेरै भेट्नु भएन तर अलिअलि फुटेज चाहिँ पाउनुभयो। तर दाइ के भन्छ, यहाँको मान्छेहरू कति ज्ञानी क्या, लाइक यहाँ डल्फिनलाई हानि गर्नु हुँदैन, यसलाई मार्नु हुँदैन, होइन भने त अब यसको मार्यो भने त जेल पनि हुन्छ नि, 20 वर्ष कि उमेर कैदै हुन्छ यसको, डल्फिन मारे पनि 20 वर्ष जेल छ, आर्मीको ह्यान्डओभरमा छ ओ, होइन भने त्यसलाई त पहिल्यै खाइसक्थ्यो पनि, नेपालको अब मान्छेहरू कस्तो हुन्छ होइन, वाह रियली नाइस, आई सी फ्रम माई आइज है, मैले मेरो आवाज अलिकति ऊ भइरह होला, यहाँ चाहिँ इन्डियाको नेट तार हो यो, बत्ती सबै इन्डियाको, इन्डियाको बत्ती हो, यहाँ नेपालको छँदै छैन अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म पोल पनि लागिसकेको छ, तार तार सबै आइसकेको छ तर लाइन दिएको छैन, अब दिन्छ यसपालि यो महिनापछि आइहाल्छ, दिनमा चाहिँ लाइन यहाँ हुँदैन, राति मात्रै हुन्छ 7 बजेदेखि 5 बजेसम्म बिहान, ए त्यस्तो पनि छ, त्यस्तै छ, ए इन्डियालाई मन माझ, इन्डियाले होइन भन इन्डियालाई जस्तो मन लाग्यो त्यस्तै, ए दिनभरि चाहिँ नदिँदो रहेछ, राति मात्रै दिँदो रहेछ यो एरियामा चाहिँ, अनि यो पानी चाहिँ इन्डियामा जान्छ, यो पानी सबै इन्डिया जान्छ गङ्गातिर, गङ्गा गङ्गा उता गङ्गा सागर के भन्छ उतै जान्छ यो सबै। तपाईँ बडा मिठो बोल्नु हुँदो रहेछ, खुसी लाग्यो, डल्फिन पनि देखाउनु भयो पहिलोचोटि है, म त क्या खुसी भयो, भैँसी जस्तो हुँदो रहेछ, कालो हुँदो रहेछ है, तपाईँलाई चाहिँ त्यो मुखको मुखको चुच्चो तपाईँलाई अब त्यो देख ठ्याक्कै उसले अब खिच्नलाई अब जतिखेर त्यो पाए त्यतिखेर उसले निक्लिए बेला हुन्छ, यति लामो हुँदो रहेछ चुच्चो है, तपाईँलाई डल्फिन भने कस्तो हो थाहा छ त छ नि, त्यस्तो जस्ट लाइभ आँखाले देखेको चाहिँ फर द भेरी फर्स्ट टाइम हो होइन, एकदम राम्रो छ हेर्नु न यहाँ सप्त कोसी, कोसी हो कोसी, तपाईँले युट्युबमा हाल्छु म भन् लेख्छु तपाईँलाई, अनि आयो ओहो ठ्याट्ट मिस्टेक भयो नि त, यहीँ थियो, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको है, तपाईँको दारी त कस्तो राम्रो भने आमा हेर्नु त खोइ यहाँ त, ल हेर त दारी कुन तेल लाउनुहुन्छ, तेल म कुनै लाउँछु सर, कुन पनि लाउँदैन कुनै होइन, यो मेरो
अर्ग्यानिक पर्मानेन्ट भन्छ अब यसलाई किनभने कपाल पनि कति राम्रो हो तपाईँको कपाल थियो सर अब के अनि उडिसक्यो धेरै कलर पनि राम्रो रहेछ धेरै कलर गरेर उडिसक्यो कपाल यसरी तान्दा कपालहरू आउँछ हो ल बधाई छ है डल्फिन हेर्न आउनु भयो तपाईँ हाम्रो चाहिँ अब यिनीहरूकै आएको मेन चाहिँ पाहुना खाना आएको यिनीहरूमा अब यसो कोसी बाहिर पनि घुमेर जाउँ भनेर हाम्रो चाहना थियो अनि हेरेर जाउँ भनेको डल्फिन माछा पनि पाइँदो रहेछ हेर्नलाई भनेर त्यो कुनामा बस्यौँ त्यहाँ देखेन अनि यहाँ आएर हेऱ्यौँ ए उता चाहिँ पाउँदैन रहेछ उता उता कुनामा अर्कोचोटि आउँदाखेरि उयो कुनामा थियो अब योचोटि आउँदा यहाँ हेरेँ मैले नजिकै चाहिँ नआउँदो रहेछ उता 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 आउँदो रहेछ नेट छ तपाईँको तपाईँको इन्टरभ्यू मजाले लिएको छु तर अलिक दिन पछि आउँछ 5-7 दिनपछि आउँछ होला धेरै भयो मैले खिचेको म घुम्न हिँडेको इलाम कन्याम पुगेर आएको इन्तु अन्तु कि अन्तु पुगेर आएको तपाईँको नि आउँछ तपाईँ एकदम मलाई राम्रो लाग्यो मान्छे है हामी दुईजना यता हुन् त भिडियो खिच्नु पऱ्यो स्माइल गर्नु न ठिक छ एकचोटि डल्फिन फेरि हेरिहाल्नु पऱ्यो भने डल्फिन आऊ खै ल ठ्याक्कै आएको हो डल्फिन आऊ ओ डल्फिन ओ डल्फिन नहीं आया ओ डल्फिन के छ हो एलेक्स निक्लेछ कतिवटा छ एकैचोटि निक्लिनु नि पटक्क ओ माई गॉड यहीँ देख्यो क्यामेरामा देख्यो ल डल्फिन फेरि निक्ल्यो है डल्फिन ल यसले फेरि ऊ त्यसले डल्फिन समाउन आयो त फेरि ऊ के समाउन आएको त्यो माछा मार्दैछ ओहो त्यहाँको जानु पर्छ उसको अनुहार पनि आइहाल्छ ओ भाइ माछा मार्ने भाइ ओ माछा मार्ने भाइ ओ माछा मार्ने भाइ ओ बाबु हातलाई देऊ हातलाई देऊ ओ बाबु हातलाई देऊ भने बा खतरा रहेछ त स्टाइल टन्ने माछा छ त्यहाँ त्यो सबै माछा हो माछै देखेन क्या त्यसले त फाल्यो त सबै हो अनि यो कोसीमा चाहिँ फोहोरहरू गरिदिने दिसा पिसाब गरिदिने अथवा ढलहरू मिसाउँछ कि मिसाउँदैन ओहो डल्फिन यहीँ थियो यार कति नजिकै डल्फिन ऊ ऊ त्यहाँ ऊ के भन्छ डल्फिनहरू चाहिँ यो मान्छेहरू ओ माई गॉड यस्तो नजिकै क्या डल्फिन हेरेर कस्तो आनन्द आउँदो रहेछ स्वाद त निक्लेर यस्तरी क्वालिटी खोल्दो रहेछ द्याट्स सो स्विट के ए भाइ त यहीँ आइसकेछ भाइ अर्को भाइ हो त्यस्तै लगाएको छ त ओ भाइ ओ भाइ हातलाई देऊ न हेलो भनिदेऊ दुईवटा हात के छ हालखबर जाल उठाउ त जाल उठाउ माथि देखाउ हो कतिवटा माछा माऱ्यो तिमीले माछा कतिवटा मारिलियो आज त्यति माऱ्यो त्यत्रो ठुलो नि माऱ्यो यत्रो ठुलो नि माऱ्यो खोइ कहाँ छ ए त्यहाँ छ ओहो म आउँछु ल है एकछिन ल उसको माछा छ त्यहाँ ढाँटे छ म झन्डै आएको हेर्नलाई भाइ यार बाबु म त फ्रेस भए जाउँ अब कि जान्छौ तिमी ए ल एकदम खुसी लाग्यो दाइ यार है तपाईँलाई म अहिले लेख्न लेख्छु अनि त्यहाँ भरे हेर्नु न मेरो है भिडियो है अह कस्तो मजाको सपकिपर दाइ क्या डल्फिन आउँछ भनेर आएर देखाएर जानुभयो है खुसी लाग्यो ओ यहीँ आयो क्या हो यति नजिकै त नआउँदो हो मेरो मोबाइल खस्यो भने
बाबु जानी होइन ओहो भैँसी जस्तो यहीँनिर निक्ल्यो यार कस्तो मजाले निक्लिएको थियो नि उ यतिमा त निक्लिएर हुन्छ नि उ यहाँ इस इस ऊ त्यहाँ कन्टर्ने रहेछ यार यसरी देखाइरहँदाखेरि चाहिँ आउँदैन अब मैले क्यामेरा यतापट्टि हले यस्तरी उफ्रिँदै आउँछ अमेजिङ नेपालमा पनि डल्फिन पाइन्छ भन्ने कुरा सत्य रहेछ खोइ त अब मैले यसरी राखिरहँदाखेरि चाहिँ आउँदैन क्यामेरा रेकर्डमा छ भने चाहिँ उफ त्यहाँ निक्लेको छ प्याट्ट लाएर ल बाबु ओए ओहो कस्तो म देखाउँदाखेरि आउँदैन दामी रहेछ दामी ल गाइज नमस्ते आजको लागि यति नै त यो कोसीको चाहिँ यति हो आजकै एपिसोड आई थिङ्क तिनवटा कि चारवटा भइसक्यो ल यहाँ क्यामेरा खिच् नखिच्दाखेरि चाहिँ कति धेरै आइरहेको थियो क्या एकैचोटि अघि दुइटा यस्तो पप अप के भन्छ राई दाइ उ कालो हुँदो रहेछ नेपालको चाहिँ भैँसी जस्तो रे अ ठ्याक्कै यहीँनिर ल यस्तरी राख्नु पर्दो रहेछ क्या एकछिन ठ्याक्कै आउँछ ल डल्फिन नाचेको फेरि उफ्रिदे बाबु डल्फिन उफ्री बाबु छैन त मैले त त्यो दाइले डल्फिन आउँछ भन्दाखेरि ऊ त्यहाँ यहाँनिर ट्याक्कै कहिलेकाहीँ मात्र आउँछ होला भने त यहाँ त नजिकै आक्वाई गर्दो रहेछ अनि यतातिर धेरै माछा पनि पाउँदो रहेछ यहाँ माछी दाई भाइहरू पनि थियो भाइ जाने होइन भाइ हजुर त्यही हो मेरो पनि त्यही हो मैले नि भिडियो खिचिरहेको बेला चाहिँ आउँदैन अब क्यामेरा यता घुमायो ऊ त्यहाँ ऊ क्यामेरा यता घुमायो अनि आउँछ यतातिर चाहिँ के रहेछ लाऊ बाबु आऊ जाउँ भने मान्दै मान्दैन भाइ घाटी सुकिसक्यो मेरो भिडियो खिचाए बेला चाहिँ आउँदैन निस्किँदैन क्या कत्रो भैँसी जस्तो यहीँ नजिकै निक्लिनु नि दामी छ यार नेपाल हो नि नेपाल सप्त कोशी सातवटा कोशी मिलेर छैन बाबा छैन रे तिमीलाई
ऊ पारी टन्नै छ अरे यहाँ त तेरो डल्फिन उसले नि खिचिरहेको जाउँ भने मान्दै मान्दैन ल ठिक छ मलाई चाहिँ पुग्यो डल्फिन खिचेर मलाई चाहिँ पुग्यो अब उसले यतापट्टि यस्तो होटेल सटेल रहेछ त्यहाँ हो के रहेछ के पाइँदो रहेछ यहाँ ओहो यहाँ यस्तो दामी रहेछ त नि के हो यो के हो यो खजुरिया चिया खजुरिया खाऊँ न त एउटा एउटा कसरी दिन्छ यहाँ खिच्न मिल्छ भिडियो खिच्न मिल्छ कि मिल्दैन दाइ मिल्छ ओहो यो अलिक इन्ट्रेस्टिङ लाग्यो क्या यस्तो हामी काठमाडौँमा यस्तो हुँदैन नि त अलिक कम्ती हुन्छ नि होइन तपाईँहरूको खिच्न चाहिँ मिल्छ कि मिल्दैन मिल्छ अह डल्फिन हेर्न आएको डल्फिन कोसी कोसीको भिडियो बनाइसक्यो खो त्यो ऊ मात्र दिनु नि त बिस्कुट मात्रै को साउजी तपाईँ हो साउजी तपाईँ साउजी हो कि होइन अनि मेन साउजी खोइ त वहीँ हो साउजी चाहिँ वहीँ हो एउटा मात्र चाखौँ न पकौडा पो भन्छ नि नेपालीमा हुनु न ए हजुरको श्रीमान हो कहाँ हुनुहुन्छ अहिले अहिले त्यो अखडामा हुन्छ त्यो पारी मन्दिरमा ए यतापट्टिको उहाँ यतापट्टिका यो साथी बाबा हो ए साथी बाबा हो ए सरी म त अब के पो भन्नेछु बाबा हुनुहुन्छ उहाँको श्रीमान चाहिँ बाबा हुनुहुन्छ अरे के भन्छ त्यसलाई सबै त्यागेर यस्तो जानुभएको श्रीमती छोराहरू त्यागेको छैन घर बसी बसाई छोराछोरी हेर्दा पुजारी हो ए सरी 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 मैले चाहिँ त्यो उयो हुन्छ नि त्यो बुद्धिस्टहरूको चिया मात्रै खुवाउँछ सँगै छ तर ए सँगै छ बस्ने नाइस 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 टाइमहरू छ हुन्छ मैले नेपाली नबुझेर हो तपाईँको हाँसो एकदम मिठो लाग्यो मलाई स्माइल गर्नु न स्माइल दाँत देखाउनु खोइ त दाँत देखाएको दाँत खोइ दाँत देखाउनु न दिदी दाँत देखाउनु दिदी तपाईँको पनि देखाउनु नि दिदी यस्तो छ है हाम्रो लोकल हो तपाईँहरू यहाँको तपाईँहरू यहाँको लोकल हो ओहो ल मेरो यो बिस्कुटको पैसा कसले तिर्दिने यहाँ हाम्रो दाई को तपाईँ हो ओहो हाम्रो दाईले तिर्दिनुहुन्छ ल मेरो तपाईँको भिडियो हेर्नुहोस् यहाँ कोसीको डाइट उसमा है नेट छ मोबाइलमा छैन ल आरुमिक्स लेख्नु त खोइ त तास खेलेर बस्नु भए अब छ भन्नुहुन्छ ल मेरो पैसा चाहिँ उयाँ उहाँ दाइले तिर्नुहुन्छ है लेख्नु नि त नि लेख्ने भए हेर्ने भए मोबाइलमा लेख्ने भए ए आरआर खोइ त डाटा हेर्नुहोस् तपाईँ हजुरको घर कहाँ मेरो त काठमाडौँ हो काठमाडौँ जानुपर्छ अब ए आरआर आरआर एउटा मात्रै ए आरआर यु यु स्पेस एमआइएक्स युट्युब भयो होइन फेसबुक फेसबुक होइन बाबा युट्युबमा अँ युट्युबमा बाबा युट्युब आइडी बनाएछ पर्दैन आइडी बनाउन हो त्यहाँ लेखिहाल्नु ए आरआर यु ए आरआर यु एस वाई एम आई एप्स
सर्च गरिहाल्नु खै त यहाँ अहिले स्लो डाटा काम गर्छ कि एयरटेलको इन्डियाको हो हामी इन्डियाको एयरटेल सिम चलाइरहेको छ नेपालको किन तपाईँ एनसेल किन युज गरिहाल्नुहुन्न यहाँ एनसेलको टावर अलि स्लो छ यहाँ स्लो छ एनटिसी छैन टावर आएपछि बेलुका म सर्च गरिहाल्छु ओ यही हो लेखिहाल्नु धन्यवाद छ तपाईँलाई तपाईँलाई धन्यवाद छ दाई धन्यवाद छ धन्यवाद हजुरले पनि हो यहाँ भिडियो त्यहाँ बनाएको छ त्यहाँ हेर्नु हो है ल ल आन्टी हामी जान्छौँ है हुन्छ इट वाज रियली नाइस ओभर हियर है यस्तोमा है जम बाबु अब आऊ ल दाई म जान्छु अब है मेरो सामान चाहिँ यहाँ राख्दै थियो दाई के भन्नु भयो डल्फिन खिच्यो खिच्यो डल्फिन अलिक म देखाउँछु एकछिन ल ल बाई बाई अब हामी जान्छौँ है त